काभ्रेको विकट डाँडापारेस्थित महाभारत गाउँपालिकामा इलाका प्रहरी कार्यालय भवन निर्माण भएको छ लामो समयदेखि कच्ची घर र छाप्रोमा बसेर कार्यालय सञ्चालन गर्दै आएका प्रहरीले पक्की भवन पाएका हुन् प्रहरी कार्यालयको उद्घाटन गर्दै प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले नागरिकको सेवामा खटिएर फर्केपछि सुरक्षित रूपमा बस्न सुविधायुक्त भवन बनेकोमा खुशी प्रकट गरिन्

जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीले प्रहरीको सेवा लिनको लागि सदरमुकाम नै धाउनुपर्ने अवस्था अब अन्त्य भएको बताए बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय हेटोडाको दुई करोड एकात्तर लाख सत्तरी हजार सहयोगमा सो भवन निर्माण भएको हो डाँडापारी क्षेत्रमा गोकुले र फोक्सिटार प्रहरी चौकीले सेवा दिँदै आएकोमा इलाका प्रहरी कार्यालय स्थापनाले स्थानीयले थप राहत महसुस गरेका छन्